नेवा टेलिभिजन। जो जलपा लहना मिडिया न्यबोया थोख ज्याजु लहना गतिविधि ज्याजो श्वेता पियाचना दिपी सकल बाजु मेजु पिन्ट जी ज्याजो न्याकामी रेजिना श्रेष्ठ दुनुगुला निसे लसुकुसयाना चना नेवा टिभी याजुले प्रसारण जुया वया चंगु छिगु थगुहे ज्याजो लहना गतिविधि हरेक मंगलबार बनिसा नेताइले सोइदिफै वा युट्युब जिगु लहना टिभी च्यानल दु के सब्स्क्राइब याना सोइदिफै लहना गतिविधि ज्याजोले वायंक छुचु गतिविधि त जुल चिकपुन्यो न्याने न्यबोया वया चनागु जुल थोए झोले ठौना थिथि गतिविधि या जानकारी जोना समाचारमूलक ज्याजो चिकपुन्यो न्याने जनावे दुना आज ही थुगु वा दुने जुगु गतिविधि पाखे वने बुद्ध शान्त पार्क निर्माण समिति गोसाले नेपाल भाषा व नेपाली बुद्ध भजन माध्यम अनलाइन पाखे जुयाचंगु प्रतिभा मालिका ट्याकामिति घोषित जुगु नेपाली बुद्ध भजन गिरा शनिबार ये कोचाबु निपाङ्गु थोदे बल्लाके अगिना तन्डुकार नाप लाग्चा रेशम थापा लिउ व कल्पना श्रेष्ठ लिया लिउ लाट ट्याकामी पिन्ट शहरी विकास राज्य मन्त्री रामवीर मानन्द ट्रफी लहरादिल अथे प्राध्यापक सुवर्ण साके दसिपौ लहरादिल नेपाली बुद्ध भजन अन्तर्गत प्रतिभा मालेजिया मुख सक्षम मेसिन बोतिका खसा अनलाइन माध्यम जुगु थेडे बल्लाय थिथि चरण त्याना वया लिपाम झिम तक थेने त टालापी टप 10 दथि लिपाङ्गु थेडे बल्ला जुगु ख उगिहे ज्याजोले कासा जोची डक्ले आपा एसएमएस चुलाकुपी निम व युट्युबे डक्ले आपा भ्युज ओपी निम लिसे कासा डक्ले ज्याठम छम ओ जिठीम छम लिसे डक्ले कोकालीम मचा कासामिया टक्क शिर्पा बिगु ख ज्याजुले वरिष्ठ गायिका रमना श्रेष्ठ प्राध्यापक सुवर्ण साके लिसेन बौद्ध खेले थेंडे बल्लावा कासा मजुगु तर यी कथ न्यानवना प्रतिभा मालेको ज्या ढाँचा बा लागु विचार दिल शुक्रबार कोचाबु नेपाल भाषा बुद्ध भजन प्रतिभा मालेजिया ढाँचा सुशील साई नाप्लाटसा मन्जिल साके लिउ व प्रतिमा बजाचार्य लिया लिउ लात टालाट वेक ट्याकामी पिण्डन शहरी विकास राज्य मन्त्री मानन्द रहे ट्रफी लहना दिउ खसा उद्योगपति समाजसेवी धर्मबहादुर साके दसिपौ लहना दिल नापा लामो साइयाट समाजसेवी साके व्यक्तिगत ठगु पाखे न्यारो टक्कन ब्याडिगु ख नेपाल भाषा बुद्ध भजन विधा अन्तर्गत न डक्ले आपा एसएमएस मठ चुलाकुपी निम व युट्युबे डक्ले आपा भ्युज ओपी निमेसित शिर्पा बिउ ख नेपाल भाषा विधा पाखे ढाँचा मुख सच्ची व पिमेसिया बोटी दुख निनुयाहे ढेरे बल्लाखे वरिष्ठ सङ्गीतकार डोय डबल साके व अनिल तुलाधर वरिष्ठ गायिका रमना श्रेष्ठ लोककवि राजभाइ जकमी व वरिष्ठ लेखक निर्देशक पवन जोशी दुठ्यागु निर्णायक मण्डल ट्याकामी लिगु ख नुगख तेगु झोले शहरी विकास राज्य मन्त्री रामवीर मानन्द कासाय गोसाखल बुद्ध शान्त पार्क निर्माण समिति देवघाटे डेकाचोङ्गु पार्कका लागि ठम फक्क गुहाली यागु प्रतिबद्धता पोङ्का दिल बुद्ध या शान्ति हस्ना व महान बहानियाट अन्तर्राष्ट्रिय जगते प्रचार यागु ज्या गुहाली या लागि सङ्घ प्रदेश व स्थानीय सरकारले ठम समन्वय यागु राज्य मन्त्री मानन्द धया दिल बुद्ध शान्त पार्क निर्माण समिति देवघाटे 30 रोपनी जग्गा 16 फिट टहडिकम बुद्ध मूर्तिया नाप पञ्च बुद्ध तक स्थापना याना ध्यान कक्षलिसे बुद्ध शान्त पार्क डेके ज्याट न्याकटगुडु Satya
संसारमा दुःखमय दुःखाय कारणको दुखिया निवारणको चाहिएको स्कुलको प्रतिनिधि करीब एक शताब्दी 80 वर्ष ज्ञानमाले इतिहास तो टक्सियन अपना जो गुठो ऑनलाइन ज्ञानमाला भजन प्रतियोगिता जिसन यहाँ का गुली ठाकुर गुली अपुला वो ठाव ठासे दु चिसन बुटु सम्बन्धी चिसन में तो युप देखा युप हाला चिसन सकल प्राणी पिण्ड कुरारे लागि खट आला सकसिया झन्झन नजर धारमा बिजो वे दिनला शान्त बहादुर साकी त बुद्ध शान्त पार्क समिति अध्यक्ष नख थो कार्यक्रम यो संयोजक तो कन्सेप्ट चाहिँ छ त बुद्ध शान्त पार्क अनलाइन कार्यक्रम ल्या जि थय कन्सेप्टमा चाहिँ यो ठाउँ सूर्यना जी तो बुद्ध शान्त पार्क ल्या जि छौ देवघाट केलादी 30 रो पनि जग्गा चाहिँ छौ बुद्ध शान्त पार्क ल्या जि छ आ दिउन तयार जिङलो आ तो कोभिड 19 तुके बिचे जी चिटोन अब 4 वर्ष नि जी चिटो के व्यस्त छौ अ ठ्याक्क जी काठमाडौँ लकडाउन जुल अटो लकडाउन आज छुया रे छौ कन्सेप्ट दिएको बेला चाहिँ अरे मेमे पनि ठो अनलाइन कार्यक्रम थियो जो बुद्ध शान्त पार्क यो नाम है छौ बुद्ध इतना चीज ज्ञान गुण चीज जो बुद्ध दक्षा में हाल जी गरे थी छौ कन्सेप्ट फटामे चीज तो लकडाउन हैन के लागि यार के दक्षा हाली दक्ष तो प्रचार प्रसार बुद्ध ज्ञान न दक्ष छे में दक्ष रिया जिम थो यो कन्सेप्ट लकडाउन जो है कन्सेप्ट हो जी कन्सेप्ट गाट थो बुद्ध भजन नगा वो जी चाहिँ फल्छा जको या हो फल्छा जको म्याल्यो अझ yana वोइड ठुछौ चाहिँ सामाजिक सञ्जाल पाखे संसार वो मि हालमी पिन्त मसिक्यु कुटा yana वख जी छौ नु ज्या जना जी प्याखं ट्रेव प्याखं सेन्यो मेट्रेव अथि जको yana चुन मेसे ठौ चाहिँ जी ठो सांगीतिक खेले छम जज न जी खन जी तस्कन लेटा जागरूक युवा समाज ये पेकोको खुसी हिडान ज्याजो यागुदु समाज ये महानगरपालिका 24 वरालिसे मंका गोसाले वंगु शनिबा ये या इटुम्बाले हिडान ज्याजो याउख ब्लड डोनर्स एसोसिएसन नेपाल ब्लोडान या आह्वाने समाज हिडान ज्याजो याउख हिडान ज्याजोले मुक्क नि थमेसिन हिडान याउख तथा दाजुभाइहरू आफ्नो अमूल्य रक्तदान गरी पुण्य कमाऊ आफ्नो अमूल्य रक्तदान गरी कसैको जीवन बचाऊ रक्तदान महादान रक्तदान जीवनदान दानमा महादान रक्तदान ब्लड डोनर दिपाङ्गोले जागरूक युवा समाज विशेष याना या पुलाङ्गो बस्ती फुटपाथ पस चिकेको अभियान सक्रिय जियावगुदु
आ महामारी इले सुन बिरामी हिया अभाव हुनी ज्या मौनेमा थका समाज हिडान यातन प्राथमिकता तया हिडान ज्याजो याना बाबु समाज सह सचिवले चाहिँ हिडान ज्याजो या कजी राजीव श्रेष्ठ दया दिल सामाजिक दूरी कायम यासे स्वास्थ्य सुरक्षा मापदण्ड लिना हिडान ज्याजो याउख ज्याजो या त सुरक्षित तङ्ग कोचाएका त ब्लोडान लागि व्यक्तिगत सुरक्षा उपकरण पिपी मास्क ओ सेनिटाइजर लिसेया सुरक्षा जोल त ये महानगरपालिका 24 वडा अध्यक्ष बालकृष्ण श्रेष्ठ ग्वाले यानादिउ खसा खलक जानकारी बिगुदु हि मालिगयो अवस्था सक्सिन अपुक हिका खनिमा थका ठपिन्छ हिडान ज्याजो मड्डीको न्याका चुनावको 24 वडा सदस्यले ब्लोडान केन्द्रीय दुज व जागरुक या सल्लाहकार विनोद तुलार थया दिल मेगु शनिबार यहाँ बसन्तपुर स्थित महादेव पार्वती देगया डब्ली हिडान जुइटङ्गु तुलादर जानकारी बिया दिल छिसा चाहिँ रक्तदान सम्बन्धी चाहिँ डक्सले पहिला टस्के देशव्यापी संसार है महामारी कोरोना थिया महामारी गाँव चुन एज ठिट कोरोना थिया महामारी गाँव चुन थो यक्के समार यारुगल एजम त्यहाँ ठिट आ छिट कम याना गएन यहाँ के ठिट कम याना गएन यहाँ के अहिले चाहिँ रक्तदान याना छिसा चाहिँ अयो महामारी जो चोपिन्ट गो कि एकदम अतिसक्त जो चाहिँ अझ पिन्ट चाहिँ छिसा रक्तदान वो चाहिँ मतलब गएका पिन्ट न छिसा चाहिँ रक्त बैंक पाखे सुलभ या फैमा लगा जिमसा चाहिँ रक्तदान या कार्यक्रम यानो आज जिमसाला थो कोरोना इपटी विषयले मलाई वराजी चाहिँ सम्पर्क ट जाई वेका पिन्ट जिमसा चाहिँ गनगन जे सन्तुलिस टीसीआर टेस्ट मलाई ट्रेसिङ ट आज जिमसा चाहिँ गब्ले 19 वरा छ या गब्ले 25 वरा गब्ले 28 वरा गब्ले गन मलाई वेका पिन्नी त वना यन्त्रहरू आ छ चाहिँ महानगरपालिका बेटापट्टि सुविस्ता प्रति मनुते त छे झिम्सा जाने फलफुल लगा झिम्सा फलफुल मबिसे हर्लिक्स बिस्कुट त एउटा सेनिटाइजर मास्क त एउटा झिम्सा छे पोजिटिभ जो पिन्ट केसमा उपलब्ध या आज चाहिँ अब एक पिन्ट झिम त तामा जातले झिम्सा सिनामको झिम त खबर डटके जानकारी डटके वेका पिन्ट झिम्सा चाहिँ सक्दो सहयोग क्यान्सर हुँदो थो अयो पनि ब्लड लाइसेन्स सुरा झिसा चाहिँ ब्लडान ढेउ जुन सुरा छ झिसा हिडानी यामारका छौ आवानी याउ छौ हिडान सुख हिडानी मोटो बारे झिसा जानकारी दिया विभिन्न संस्था चाहिँ छोराई मोबिलाइज जना चाहिँ झिसा थो रक्तदान कार्यक्रम नको आठै अर्थ या चाहिँ आयो अवस्था चाहिँ कोभिड जेचो बिन त कोभिड लन ढुङ्गु बि मनुट्याउन हि आवश्यक जुनि झिसा चाहिँ हिडानी महत्व ठुकेको लाछ ठाउँने यो कोनो बिचमा कोभिड लन ढुङ्गु बिचमा थमिसा है जे कोभिड लन ढुङ्गु जुनि स्पिड न हिमाल लाछ जिमसा बि अयो पनि वेक पनि वो ठो वो हियो छोरा छ ब्लोडान चाहिँ 30 वर्ष नि है छ रगतदान महत्व छ जुन जागे यो परिणाम खर गाइन्छ हैन ए यसो अठेना जिमसा चाहिँ धयो कार्यक्रमहरु ने छन् झि 5 मिनेट दक्षिणा छोरा छ जिमसा 40 जना कोभिड जुइ ढुङ्गु बिन्दना रगतदान या त इच्छुक जुयादि सँग गाइन्छ आह्वान चाहिँ एन्जन र वे हिसाब लिस्टिङ हैन सुइदना कोभिड जुले प्लाजो माल लाछ जिमसा चाहिँ म्यानेज चाहिँ 5 मिनेट बाँकी दिन्छ एन्जनहरु ठुकेला जिमसा केन्द्र ब्लोडान जिमो केन्द्रहरु जिल्लाहरु क्षेत्रगतहरु केन्द्र पाखे चाहिँ जिमसा छु एउटा छौ कमिटी दिएको छ काठमाडौँ जिल्ला ललितपुर भक्तपुर पाँचपी मुना डेगा छौ गुमेसी कमिटी छन् जिमी केन्द्रीय कोषार चाहिँ मस्काजी मर्जन यो नेतृत्व चाहिँ छौ टिम डेगा जिमसा चाहिँ त्यो मोबिलाइज हैन रक्तदान ज्याजो यो म्यानेजमेन्ट या जिमसा चाहिँ वेक पनि पाखे पलेन जुन अवस्था चाहिँ काठमाडौँ महानगरीय प्रमुख विद्यासुन्दर साके वडा 6 दुने जग्गा करिब 4 करोड टकया लागत निगु पार्क डेकाचुङ्गु डुगु तया दिगुदु चाबिली आकाशे ताया उले ज्यायासे महानगरपालिका प्रमुख साके थरे तया दिगु ख उगु इले वेकल वडा भवन व पार्क डेकाचुङ्गु ठ्याए अवलोकन याना दिगु ख वडा 6 दुने डेकाचुङ्गु बागमती नगर पार्क व शान्ति नमुना पार्क वडा 7 याना अवलोकन याना दिगु ख वो झोले साकी खुल्ला ठ्याएट ठाउँ लेङ्के मफुट टासा कने सहर टडङ्गु संकट फे मालिगु सम्भावना निर्धारण दिल लिसे वेकल सहर मेगु टडङ्गु समस्या धैगु ट्राफिक व्यवस्थापन पैदल यात्रा सुरक्षा व
पार्किङ व्यवस्थापन खगुतासे पैदल यात्रु सुरक्षा लागि आकाशे ता डेका चुनागु व ट्राफिक व्यवस्थापन नीति पिक एन्ड ड्रप लिसेया अभियान न्याका चुनागु तया दिल सुना जग्गा उपलब्ध याकुसा ठपिन्छ पार्किङ भवन डेका बिगुन एकल तया दिल स्थानीय जनताको मागलाई सम्बोधन गर्ने क्रममा काठमाडौँ महानगरपालिका 7 नम्बर वडाको अग्रसरतामा स्थानीय सरकार भनेको नि सबभन्दा नजिकको सरकार भनेको नि वडा कार्यालय हो। तपाईँले वडा कार्यालयमा जुन माग राख्नुभयो त्यो वडा कार्यालयमा राखेको मागलाई काठमाडौँ महानगरपालिकाले सम्बोधन गरेका छौँ र अहिले हामीले विभिन्न ठाउँमा पहिला बनाएका पुलहरूको स्वरूपलाई निखेरेका छौँ। पहिला पटुवा हिँड्ने भन्दा पनि बजारको लागि पुल बनेको जस्तो देखिने, पटुवालाई सुविधा भन्दा पनि व्यापारीलाई फाइदा हुने जस्तो देखेकोमा हामी आइसकेको जस्तो पुल भन्दा पनि मात्र पटुवालाई प्राथमिकता दिएर गर्नुपर्छ। व्यापारीले आम्दानी गर्ने भन्दा पनि पटुवालाई केही अवरोध नहोस् भन्ने किसिमले उद्देश्य राखेर हामीले विभिन्न ठाउँमा पुल बनाएका छौँ। आज हाम्रो कार्यकालमा बनेका पहिलो पुलको रूपमा हामी उद्घाटन गर्न गइरहेका छौँ। यस्तै पुल हामीले अन्त पनि निर्माण गरिसकेका छौँ। यहाँबाट अलिक तल गयो भने जयबागेश्वरमा लगभग निर्माण अन्तिम चरणमा पुगिसकेको छ। त्यसै गरिकन माइती घरमा हामीले बनाइसक्यौँ। योभन्दा पहिला भइसक्यो तारको व्यवस्थापन अलिक गर्नुपर्ने भएको त्यो उद्घाटन मात्रै आएको छ। त्यही गरिकन हामीले यस आर्थिक वर्षमा पनि विभिन्न ठाउँमा आकाशे पुल बनाउने गरिकन हामीले योजना बनाएका छौँ। त्यही अनुसार बजेट पनि विनियोजन गरेका छौँ। जोजोलपा जो ना सुध कुमार डङ्गोलखा जी काठमाडौँ महानगरपालिका 7 नम्बर वडा अध्यक्ष तो बस्ती दुठा आकाशे पुल हो विकास भौतिक पूर्वाधार विकास याद चाहिने योकै थाकु ठे चौका आठो आकाशे पुल छौ ठन ट्राफिक जाम जुली आकाशे पुल छौ टेट सनौ तर ठनै चोपी जनता त्यसमा ढ्यामल ढासा सहयोगै या त ढ्यामा पटिपटिला विरोध भई ठाउँ छेन हने अस्ट्याकल ओल्गिला मगला ए जुली ठो जुन आकाशे पुल दु ठो आकाशे पुल चाबेली चौ बटुवा टेट एकदम सहज तरिका हुने त अपि ठनयो दुर्घटना ट्राफिक जाम चाहिँ कम जुठे चौका ठो आर्थिक वर्ष खे ठो ठन जुल मगला ठो चाबेल गौशाला हुने ठ्या जुल ठो स्या हान ठुके चक्रपथ हुने ठ्या छौ इस्टिमेट जुया चौडो अन्न टे आठन बौद्ध हुने ठासा चाहिँ नि ठोए ठन चोपी बजारे चोपी छ भटिजा विरोधी आवली नर्सा ठो पहिला न अनु चोने खण्डु अन क्यान्सिल जुइटा सौली हान ठन साला हयुली ठुके न हान जिमसा रिङ रोड पाकेन छौ ठबो ठोए आर्थिक वर्ष के त्यो विचार दो बोला 1 करोड गुली डु मखला अले उके कम खे होया ठुके लागत चाहिँ 82 लाख 66 हजार खका ठुके लागि जिमसा भोलिन्टियर त ट्राफिक नाप पुलिस नाप व छि नगर प्रहरी नाप समन्वय ना तो आकाशे पुल गेना छेल्यौ ठुके 6 चाहिने छु जीवन रक्षा जुई दुर्घटना जुई मको ट्राफिक जाम जुई मको रुगा चेतना जगया हो ठन बार न भटिजा अनय मौक मजिउ क्रसेना हुने माछा अनय मौक मजिउ कट व्यवस्था यासा बुलुन ठो चाहिँ चले जुठे चौका ठुकै लागि न जिमसा प्राधिकरण नाप दूरसञ्चार नाप व केबल ते नाप नेटवर्किङ ते नाप खल जुया चौडो याक्न छे याक्न ठो न जिमसा ल डेक्ट सौदो काठमाडौँ महानगरपालिका केन्द्रीय बजेट ठो ठबले न जिमसा ठो तार चाहिँ व्यवस्था या विचारै नउडो ठन चाबली चाहिँ नि ठो चुचु पार्टी नन से झन्डै गौशाला टक चाहिँ अन्डरग्राउन्ड प्राधिकरण यो टार अन्डरग्राउन्ड जुइङ हुडो बिस्तारै तार न व्यवस्था यहाँ यङ्के जोजोलपा ये महानगरवासी दाजपिता तटकीय पिण्ड हार्दिक अपिल लकडाउन हटे याबले कोरोना हटे जो खटे चुइग वो ठना हाना व्यापक रूप आर्थिक कारोबार जनजीविका सामान्य जुठे चुंगो बना चुंगपुटे ख तर छुई दि न्यनसे ये महानगरपालिका लगायत उपत्यका न कोरोना संक्रमण बढे चुं दु तर कोरोना संक्रमण बरेजो सान ग्यामा स्थितिहरू सरकार माओ वासा फोक यान्छौँ पुटेटो माओ व्यवस्था फोक यान्छौँ पुटेटो एजो कारण कोरोना खना ज्ञानामको कोरोना पर लुआना
कोरोना त्यागेमा कोरोना विषुनी उपति मुको सावधानीपूर्वक कोरोना नियन्त्रण या कोशिश न यामा उके यह महानगरपालिका को गृह प्रशासन पाखे जारी जोपट्टि निषेधाज्ञा दो उही त पूर्ण पालन यासे अत्यावश्यक सेवा बाहेक मैले छेना प्यामोटना हार्दिक अपिल जान्छु न नाप नाप अत्यावश्यक सेवा प्राप्त या त छेना प्यामे मासा सावधानीपूर्वक कम्ती न 6 फिट तापाको चुन्यो मास्क प्रयोग याओ साबुन चाहिँ लासिलिउपट्टि व्यवस्था जुल्लासा तो रोग सरेजुई मुखलिउपट्टि दु सुन तले या छिमेके या संक्रमित जुपट्टि थे शंका लगे जुल्लासा ये महानगरपालिका सम्बन्धित वडा कार्यालय या त प्रहरी कार्यालय या त स्वास्थ्य चौकी या त अस्पतालले जानकारी बेबिल्लासा वेकअप इन्डियो निशुल्क उपचार व्यवस्था सरकार यन्त्रपट्टि दु जो कारण या शंकाले जो सम्बन्धित व्यक्ति जानकारी बिउसान्जो तर सम्बन्धित व्यक्ति जानकारी मोबिल्लास छर छिमेका जानकारी बिल्लास न सरकार वेकअप इन्डियो वासा या व्यवस्था यन्त्रपट्टि दु जो कारण सुना तो कोरोना खना ग्याम तर कोरोना पाखे सावधान न जुइमा आटक न कोरोना चाहिँ समुदायले उले व्यापक रूपमा असर यापट्टि मोर्ने तर चाहिँ सावधान जुइमा डासा ठुके कने समुदायले न फैले जुफु कारण फोकस्ता नचक हार्दिक अपिल यान्चना फोक्क मनु त फोक्कन दाजु तदा केपी फयाम फटले छेना प्यामो प्यावे मल्लासा सावधानी अपडेना जग प्यावे बित्न अनुरोध यान्चना पशुपति क्षेत्र विकास कोष न्हनी हगु गुरु योजना विरोध यासे स्थानीय विरोध ज्याजो त न्याका तगुदु पशुपति नाथ्या प्राचीनता नंकीगु कठ गुरु योजना हगु दासे स्थानीय विरोध ज्याजो त न्याका तगु ख पशुपति क्षेत्र संयुक्त संघर्ष समिति कजी आसमान संगठन कोष पशुपति क्षेत्र विकास नामी परापूर्व काल निसेया बस्ती हे चिकेगु ओ स्थानीय संस्कृति अलि जात्राया विनाश रिगु कठ गुरु योजना हगु थया दिल स्थानीय धार्मिक सामाजिक सांस्कृतिक सम्पदा लिंके त गुरु योजना लिसे पशुपति विकास कोष खारेज माग यासे आन्दोलने कुहावे मागु संगठया थापु ख पशुपति क्षेत्र विकास कोष वंगु साउने सिफल टकया बस्ती खाली याकेको प्रस्ताव विषय संशोधित गुरु योजना मन्त्रालयसँग छौ ख कोष तयार यागु सच्ची डया गुरु योजना लिपा वना भुवनेश्वरी डेग निसे सिफल टकया बस्ती चिकेगु परिकल्पना यागु ख जजलपा जी केदारमान भण्डारी जी चाहिँ ठो भण्डारी समाजमा अध्यक्ष न ख र चाहिँ ठो पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति सचिव ठो जुन चाहिँ झिस ठाउँ चाहिँ शान्तिपूर्ण घेराउ कार्यक्रम ख पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समिति झिम्यु ठो दोस्रो कार्यक्रम ख ठो पहिलो चरण यो कार्यक्रम चाहिँ झिमसँग चाहिँ थन्यो जुन पहिला थन रियाली लिसेकया पत्रकार सम्मेलन लिसेकया ज्ञापन पत्र लिसेकया ठो कार्यक्रम पनि जुसा ठो दोस्रो चरण यो कार्यक्रम ख र झिमसँग पहिलो चरण कार्यक्रम याना चुनबले चाहिँ मन्त्रालय चाहिँ झिम्रो वार्ता लागि सटल पशुपति क्षेत्र विकास कोष छैन वार्ता के मचुना अहिले झिमसँग चाहिँ छौ चाहिँ जिउ न्यागु चाहिँ छौ 5 बुते चाहिँ माग सहित चाहिँ झिमसँग चाहिँ संस्कृति मन्त्रालय त चाहिँ छौ ज्ञापन पत्र बियो ख र जो वो ज्ञापन पत्र बिया चुनुले चाहिँ पशुपति क्षेत्र विकास संस्कृति मन्त्रालय चाहिँ वो झिमसँग अबले ज्ञापन पत्र बिया कने खुनुए चाहिँ वेकअप इन सोंगुची सम्बोधन चाहिँ झिम्रो पत्राचार्य त र चाहिँ वो सम्बोधन के छुरा छ थन्यु गुरु योजना यो लागि चाहिँ छौ चाहिँ वेकअप सोंगु सोमेशु छौ वार्ता टोली गठन याटा राजा अनि छौ चाहिँ थन्यु जात्रा मात्रा संस्कृति चल्याउ लागि 10 करोड रुपैयाँ अक्षय कोष त्यो वो चाहिँ पहिला चाहिँ 2056 साले न ठन गुरु योजना लागू जुख वो गुरु योजनाले समीक्षा याउ ढका चाहिँ सोंगु चाहिँ चीज के सम्बोधन याउ तर चाहिँ जिम्यु माग अनुसार चाहिँ उकि छौए मला अनि वो जुनी चाहिँ टर्न चाहिँ वेकअप इन गुरु योजना यो चाहिँ सम्बन्ध के सल्लाह याउ ढका ढाउनी चाहिँ जिमसा चाहिँ ठो गुरु योजना सम्बन्ध के सोंगु समिति नाप जिमी बाटा याना उकि चुना चाहिँ वेकअप इन पोजिटिभली ठिकजु छिकपिनि ढाउ अनुसार ठो गुरु योजना मको ट्विटर चाहिँ जिमसा चाहिँ ठो गुरु योजना इटा चाहिँ छौ स्थगित याना चाहिँ छौ चाहिँ नु छिकपिनि भावना अनुसार जनप्रतिनिधि लिसेकया सरकारी वाला पिन्ट टया चाहिँ संस्कृति बीट लिसेकया दक्षिण टया छौ नु गुरु योजना चाहिँ डेकेमा गुरु योजनामा तर चाहिँ ठो पुरा टाटीको ऐतिहासिकता हिसाबमा चाहिँ या ढाइ हिसाबमा
माइन्टिङ जुया चाहिँ जुल तर दुःख यो वो जुया चो वो गुरुजना वो ख जुया चो लिसे चाहिँ वेकअप इन्स चाहिँ ठन चाहिँ जुन चाहिँ वो गुरु योजना स्थगित याना चौडो वो याउ या चाहिँ पशुपत क्षेत्र विकास कोष मोनोपोली रूपमा जुन चाहिँ नु वो गुरु योजना यो अनुसार ठेक्का पिबिउ बालुवा यो ठेक्का बिउ लिसे कया डेक पार्किङ डेक्यु लिसे अनुसार ठन्यो किमोटरिन डेक्यु लिसे कया ठन्यो युनिभर्सिटी डेक्युरका ढाउ लिसे कया ठु रुट चाहिँ वेकअप इन्स चाहिँ गो गुरु योजना अन्तर्योग ज्यापी चाहिँ भटाभट यान्छौँ खण्डु उकि चाहिँ गुरु योजना स्थगित ढाक ढाक चाहिँ वेकअप इन्स ठयो पशुपत क्षेत्र विकास कोष ठयो चाहिँ वो गुरु योजना अनुसार ज्या यान्छौँ उकि ठो आपत्ति ख भाषा चाहिँ मेउ चिज चाहिँ छुराछ अहिले गुरु योजना यो स्थगित जुया चौडो एसाला पशुपत क्षेत्र विकास कोष मोनोपोली याना चौडो ठै रूपमा भ्रष्टाचार याना चौडो ढासा पशुपत क्षेत्र विकास कोष छौ चाहिँ मन्त्री यो ठै विकास कोष यो पदाधिकारी भर्ती केन्द्र रूपे डेभलप जुया चौनी ठो चाहिँ खारेज यामा घाट ह्याचोको चोक वेकअप इन्स अख्नो तेनी अख्नै हप्ता तेनी 42 जना मेपी ठै पि मनुट भर्ती या थिएन उकि चाहिँ ठोए विरोध अनुसार चाहिँ जिमसँग चाहिँ ठो दोस्रो चरण यो कार्यक्रम आयो नेनो ख दोस्रो चरण यो कार्यक्रम अनुसार जिमसँग अख्नो 18-19 गते चाहिँ बनी चाहिँ आधा घन्टा यो चाहिँ ब्ल्याकआउट 7 बजे चाहिँ 7:30 बजे ब्ल्याकआउट कार्यक्रम तयुसा चाहिँ अख्नो 19 गते चाहिँ जिमसँग ठन पशुपति ठो धरना कार्यक्रम तयु ढासा चाहिँ ठो धरना कार्यक्रम अख्नो टौली चाहिँ भिवा चाहिँ जिमटा चाहिँ संस्कृति मन्त्रालय चाहिँ छौ पत्र न होला वो पत्र यो अनुसार चाहिँ छुराछ वो ठो चाहिँ कार्यक्रम छिम्यो आठो कार्यक्रम चाहिँ बन्द या यो हिसाबमा चाहिँ वेकअप इन्स चाहिँ थो चाहिँ छौ एक किसिम यो पत्र चाहिँ जिम्टो ओडु थो मन्त्रालय ठयापट्टि मगला ठोकी चाहिँ पत्रखे चाहिँ आन्दोलन यो कार्यक्रम चाहिँ बन्द गर्ने सम्बन्धमा गाठेको होला मगला ठोकी चाहिँ मेउ सुङ्गु चाहिँ वेकअप इन्स सम्बन्ध यहाँ खण्डु तर ढुकै खोर चाहिँ झिमिउठो 5वटा माग अनुसार चाहिँ ठुकी लाउ खनि मन्ट छारा चाहिँ वेकअप इन्स चाहिँ ठो गुरु योजना चाहिँ पूर्णता बिउ लागि चाहिँ छिमटया या ढैरेसँग परिमार्जन या हिसाबमा चाहिँ खजुल ढाइले ठोर रूपमा जुइले खने ढोकाढारी जुइ उकि चाहिँ जिम्स ठुकी चाहिँ ठो जिम्यु ठो वेकअपसँग बन्द या ढासा तभी जिम्समा चाहिँ ठो यो धर्ना कार्यक्रम चाहिँ सुचारू रूपमा चाहिँ यहाँ टगु मोटरसाइकल अलिक स्कुटर दुईका सम्बन्धित छुवायत लल हागु महानगरीय ट्राफिक प्रहरी महाशाखा टोली टङ्गु नि खुवा मोटरसाइकल अलिक स्कुटर दुईका छुवायत लल हागु शुक्रबार महाशाखा एसएसपी भीम प्रसाद खताल लुगु मोटरसाइकल अलिक स्कुटर छुवायत लल हागु सारा वक्त रेजुपी प्रहरी मोटरसाइकल लिगु टोनी गए दुनिया लुगु बसबाट खपरी सुगे विनायक गौशाला सानेपा जोरपाती छाउनी बालाजु जतिपुटी विषय थास टङ्गु सवारी टोल प्रहरी लिगु अब यो हामीले बाइकहरू जुन पक्राउ गरेको छ हामीले चाहिँ एउटा भिक्टिम सपोर्ट युनिट भनेर हामी कहाँ छ एउटा युनिट छ जो चाहिँ अब चोरी भएका साधनहरू चाहिँ फेला पर्नको लागि चाहिँ गठन भएको हो र त्यसमा सिभिलमा कर्मचारी हुन्छ र उनीहरूले चाहिँ उपत्यकाभरिमा चाहिँ कसको बाइकहरू हराएको छ होइन अन्य चारपाङ्ग्रे सवारी साधन हराएको छ भन्ने विषयमा त्यो निवेदनहरू त्यहाँ आएको हुन्छ र त्यो निवेदन चाहिँ अहिले हामीले अनलाइन सिस्टम पनि सुरु गरेका छौँ त्यस्ता हराएको चाहिँ मोटरसाइकल र चारपाङ्ग्रे सवारी साधन चाहिँ हरायो भने त्यसको चाहिँ अनलाइनबाट पनि निवेदन लिन्छौँ र आएको निवेदनहरूलाई चाहिँ हामीले बोकेर अनि त्यो कहाँ फेला पार्न सक्छ होइन हाम्रो नियमित चेकिङहरू पनि हुन्छ उपत्यकामा ती चेक पोइन्टहरूले पनि चाहिँ शङ्कास्पद मोटरसाइकललाई चाहिँ होल्ड गरेको हुन्छ र त्यो बाहेक विभिन्न ग्यारेजहरूमा विभिन्न सार्वजनिक ठाउँहरूमा मोटरसाइकलहरू चाहिँ बेवारिसी रूपमा चाहिँ देखिन्छ त्यो के हो भने कि चोरहरूले कुनै ठाउँबाट चोरेर लाँदै चाहिँ अब त्यहाँ चेक पोइन्ट छ प्रहरी छ भनेपछि त्यही ठाउँमा छोडेर गएको अवस्था पनि भेटिएको छ र अर्को भनेको कतिपय ग्यारेजहरूमा लगेर चाहिँ त्यसलाई टुक्रा टुक्रा पारेर त्यसका पार्ट पुर्जाहरू चाहिँ निकाल्ने त्यो पनि हामीले फेला पारेका छौँ त्यो ग्यारेजवालालाई पनि पक्राउ गरेका छौँ विगतमा र त्यो बाहेक कतिपय मोटरसाइकलहरू चाहिँ भ्याली बाहिर लाने कतिपय पहाडी जिल्लाहरूमा जहाँ प्रहरीको उपस्थिति छैन त्यहाँ पुर्याउने या चाहिँ तराईमा पनि प्रहरीको चाहिँ कम उपस्थिति भएको ठाउँमा लगेर चाहिँ किनबेचै गरेको पनि हामीले फेला पारेका छौँ र यसरी चाहिँ विशेष गरिकन त्यस्ता मोटरसाइकलहरू जसमा सेक्युरिटी सिस्टम डरो छैन अब हामीले यो विषयमा पहिला पनि भन्दै आएका छौँ आम नागरिकहरूलाई कि आफ्नो साधनहरू सुरक्षित राख्नु होइन जस्तो घर कम्पाउन्डमा पनि डरोसँग चाहिँ ढोका लगाएर राख्नु पर्यो र अन्यत्र ठाउँमा जाँदा पनि जहीँ तहीँ चाहिँ पार्किङ गरेर छोडिदिनु भएन र मोटरसाइकलहरूलाई डबल लक गरिदिनु पर्यो
अलार्म सिस्टम राख्नु पर्यो। त्यो भयो भने त्यस्तो गर्नेहरूको चाहिँ चोरी भएको पाइएको छैन र जसले चाहिँ अलिकति हेलचाह गरेर चाहिँ त्यहाँ राखिदिनुहुन्छ त्यस्तो मोटरसाइकलहरू चाहिँ चोरहरूले चाहिँ चोर्ने चाहिँ सम्भावना धेरै देखिएको छ र चोरहरूले पनि मोटरसाइकल चालकहरूलाई चाहिँ निगरानी गरिराखेको हुन्छ होइन। उसले जहीँ त्यहीँ राख्यो भने त्यहाँबाट चाहिँ लगिदिने र त्यो चाहिँ मौकामा उनीहरूले चाहिँ चोर्ने गरेको हामीले पाएका छौँ। तपाईँको नाम के? मेरो सुजन छैजु। सुजन छैजु कहाँ बस्नुहुन्छ? जोरपाटी बस्नुहुन्छ। जुन अब तपाईँको यो बाइक हराएको आज हराउनु पाएको छ, यहाँ ट्राफिक कार्यालयबाट तपाईँलाई फिर्ता गरेको छ, कस्तो लाग्यो तपाईँलाई? के भइरहेछ? कहिले हराएको यो? अलिअलि खुसी पनि लागेको छ, अलिअलि दुःखी पनि लागेको छ, किनभने अब हराउँदाखेरि जस्तो अवस्थामा थियो बाइक त्यस्तो अवस्थामा छैन। तर जे होस् भेट्यो त्यही ठुलो कुरा भइरहेछ। कहिले हराएको तपाईँको बाइक? हराएको तपाईँको 9 महिना भयो। 9 महिना भयो। 9 महिनापछि कहाँबाट पाएको रहेछ? पाएको चाहिँ कपनबाट पाएको। हराउनु चाहिँ जोरपाटी आफ्नै घर अगाडिको पेटीमा थियो, राति हराएको थियो। कति भयो यो बाइक हराएको? बाइक हराएको 3 महिना भयो। 3 महिना भयो। कहाँबाट हराएको? थिमीबाट। आज 3 महिनापछि पाउनु? 3 महिनापछि पाइयो, एकदम खुसी लागिरहेको छ। ज्येष्ठ गुरुहरूले एकदम राम्रो काम गरिरहेको छ। कोरोना संक्रमण जोखिम दट्ठी अग्रपन्थी चोना सूचना सम्प्रेषण योगदान बियाचोपी पत्रकार्य फी उसाय लागि थासे पिगु नीति छगु क्रेट गुजोया मा ओ गुर्जोहे देका टबु निस प्याकेट सोया आप्पा च्यापटी लिसे गुर्जोया चु नेपाल पत्रकार महासंघ त ल लागुदु आन्तरिक राजस्व ज्याकु लहनाय प्रमुख टक्क खम गुर्जो अभियन्ता आन्तरिक राजस्व ज्याकु लहनाय प्रमुख टक्क खम गुर्जो अभियन्ता कमल बहादुर राजलवट ओ गुर्जो वितरण अभियान दुज मनोज शाह उगु हल जोलत नेपाल पत्रकार महासंघ महासचिव रमेश विष्ट नाप ये जिल्ला कचाय नाय शान्तराम बिदारियाटन ललाने दिगु ख ओचले अभियन्ता राजलवट महासंघ उपस्थित छगु दर्जन सोया आप्पा पत्रकार तेतन चियापट्टि ललाना दिगु ख पत्रकार महासंघ उपत्यका प्रदेश समितिया महासचिव सृजन छाया समन्वयस ज्याजो जुगु ख उगुइले महासंघ महासचिव विष्ट राज्य निकाय पाखे परीक्षण याका कोभिड महामारी जुगु मेगु देशे टक्क ठुकिया निर्यात यागु लकस देकेट महासचिव विष्ट सुझाव बिया दिल अभियान दुज मनोज शाह गुर्जोया महत्व बारे नवना दिल दे निंक निस सोया आप्पा पत्रकार तेट कोभिड संक्रमण जुई ढुङ्गु गुसा निमो पत्रकार कोभिड संक्रमण हिउनी मडेन ढुङ्गल धेरै धेरै धन्यवाद दिन्छु। विशेष गरेर कर आन्तरिक राजस्व निजामतीका व्यक्तिहरू यस्तो काममा अलिक कमै लागेको पनि देख्छु म हैन। उहाँले यस्तो आफ्नो व्यस्तताको बावजुद उहाँको पोस्टिङ लानमा छ तर पनि उहाँ काठमाडौँ लान आउने जाने गरेर यो अभियानलाई निरन्तरता दिइरहनु भएको छ। म त्यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले पनि मिडियाको क्षेत्रबाट महासंघ संस्थागत रूपमा यो अभियानमा यहाँलाई जे जस्तो सहयोगको आवश्यकता पर्छ हामी त्यो सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। अहिले अघि पनि प्रसङ्ग उठ्यो 200 भन्दा बढी पत्रकारहरू अहिले पनि संक्रमित छन् हैन। त्यो कतिपय चाहिँ नि आफ्नो कर्तव्य निर्वाहको सिलसिलामा भयो होला, कतिपय आफ्नो व्यक्तिगत लापरवाहीका कारणले पनि भयो होला। अहिले हामी बिस्तारै क्रमशः हामी जान्ने बुझ्ने अरूलाई सिकाउने भन्ने र भनिनेहरू नै पनि हामी लापरवाही गर्न थालिसकेका छौँ। अहिले त्यो पछिल्लो चाहिँ नि जुन बढिरहेछ त्यो खास त्यसका कारणले पनि हो। मान्छेले आफूलाई एउटा अनुशासनमा राख्न नसक्दाको परिणाम अब एउटा भयावह स्थिति आउने अवस्था छ। यो सेवन गर्नु भनेको मैले यो गुर्जो सेवन गरिरहेको छु, यसबाट बनेको जडीबुटी सेवन गरेको छु भन्नुको अर्थ बाँकी आचरणलाई पनि मैले सुधार गर्नुपर्छ भन्ने पनि हो। यो खाएपछि अब म जे गरेर नि हुन्छ भन्ने होइन। यो खाएपछि म चाहिँ अब एउटा चाहिँ प्रिकसनमा छु। मैले अझ बढी रिपोर्टिङमा सुरक्षाकर्मी चिकित्सक जस्तै फ्रन्ट लाइनमा अब सुसूचित गर्ने क्रममा हिँड्न पर्ने जादो अब हाम्रो काठमाडौँ शाखामा आबद्ध करिब चाहिँ 1700-1800 पत्रकारहरूमध्ये यहाँ चाहिँ 20 जनाभन्दा माथि अहिले कोरोना सङ्क्रमित भएर धेरै चाहिँ हस्पिटलाइज भएर निको पनि भइसक्नु भएको छ। कोही होम आइसोलेसनमा हुनुहुन्छ। यो सबैलाई चाहिँ यो इम्युनिटी पावर क्षमता बढाउने चिज यो जुन गुर्जो छ यसलाई हामी सबै साथीहरूलाई वितरण गरिदिन्छौँ पुगेसम्म।
र यो गुर्जोको एउटा सँगसँगै यो हाम्रो लागि एउटा सङ्कट पनि छ र अवसर पनि छ। यो किन अवसर छ भने यसलाई प्रवर्धन गर्नु पर्यो यो मौकामा। हाम्रै गाउँठाउँ टोलमा जति पनि यस्ता जडीबुटी छन्, अब हाम्रो चाहिँ यो पूर्वीय दर्शन मान्यता अनुसार आदिकालदेखि ऋषिमुनिहरूले चाहिँ यो सिर्जना गरेको कन्दमूल जडीबुटी हो। हामी चिन्दैनौँ, यो चाहिँ यत्तिकै खेर गइरहेछ। यहाँबाट चाहिँ सस्तो दाम कौडीको दाममा बाहिर जान्छ, त्यहाँबाट प्रशोधन भएर फेरि ट्याब्लेट र चक्कीमा आउँछ, अनि त्यही खाइरहेछौँ, पैसा बाहिर गइरहेछ। गङ्गाबु बिट्र नगरे नक्कली कस्ती डेकेको सामान लुगुदु। होटल रेड डायमन्ड कोठा 302, 304 व 306 याना सोङ्गु कोठा नक्कली कस्ती डेकेको सामान तया टौख सोमबा सुठे ये महानगरिया उपभोक्ता हित संरक्षण समिति अनुगमन टोली उगु सामान लुइगु ढुङ्गु ख टोली होटले ठपले व्यापारी त कस्ती हित बजारे वनाचंगु ख अनुगमन टोली महानगरीय प्रहरी ब्रिड बालाजुया ग्वाली होटले निगरानी न्याकु ख आ निम व्यापारी स्वापुति ओगु व उमिट नियन्त्रण कया तसा प्रक्रिया न्याकेगु प्रहरी धागुदु अनुगमन टोली सोकु कोठा दुगु सामान मुंका छकुहे कोठा तया टाल गोया बिगुदु अन 9 किलो 186 ग्राम या नि च्यागु पो सामान ओ जिनसंगु 3 हैक हाया ताका दु मेगो चिची डंगु यक्कोहे सामान्य यक्कोहे पो दुगु टागुदु तपाईले एउटा मोह दिन्छु नि सर म तपाईको के भन्छ बैर फुल हुन्छ नि बैर बुझ्नुहुन्छ रामानन यादव बैर नौजना नौजनमा अर्धन हो बैरको मोह हेरे भने नि पानी जस्तै पातलो हुन्छ त्यो खुदो बनाएर राखेछ गाउँछ नि चिनी मिलको वरिपरि गाउँछ नि गाउँछ हो त्यस्तै गइरहेछ फुल अनुसारको मोह हुन्छ गुरु दादाले थाहा छ फुल अनुसारको मोह हुन्छ फुलको कण हुन्छ पोलिन ग्रेन हुन्छ त्यो कण लगाएको अन 9 किलो 186 ग्राम या नि च्यापो सामान ओ झिनसुङ्गु 3 हाया चाका डु ह मेगु चिची ढंगु यक्कोहे सामान्य यक्कोहे पो डुगु ढागुदु महतरी यापी धापी उमीको होटले ना ठ्याबा सिदैगु छुए विवरण मरु नापानिसे वे वने याना चंगुली छुन मसिका पो व विवरण मकयागु होटल ठुआन टापुदु ठुगु कटनाया नक्कली मह कारोबार सम्बन्धी टसा अनुसन्धान ज्याचंगु प्रहरी धागुदु मोहै म आको थियो सर हे भगवान कुरा झुटिनको लागि जे कुरा सत्य कुरा भन जस्तो त्यो रातो झोलामा हाले नि कुरा गरे नि त थुनिन्छ हो हामीले त्यो रातो त्यस्तो हैन रातो झोलामा जुन छ नि रातो ब्यागमा त्यहाँ भित्र चाका हाले हाल्यो एउटा चम्चाले चाका छ हैन छ त्यो रातो झोला चाका छ रातो चाका हजुर रातो झोला त हामीलाई बिहान कोही मान्छेले त्यस्तो भइरहेको छ भन्ने कुरा जानकारी दिनुभयो हामी त्यो जानकारी प्राप्त भइसकेपछि हामी हतार यहाँ आयौँ यहाँ आउँदाखेरिमा हामीले ती साथीहरूले कारोबार गर्नुहुन्छ ती साथीहरू 10-12 जना हुनुहुन्छ भन्ने बुझियो र 3वटा कोठाहरूमा उहाँहरू बस्नु रहेछ र उहाँहरू चाहिँ व्यापारको लागि बाहिर गइसक्नु भएको हुनाले हामी बिहान भेट्न सकेनौँ। त्यसपछि हामीले सामानहरू मात्रै हेऱ्यौँ र हाम्रो नेपाल प्रहरीलाई को सहयोगमा चाहिँ हामी चाहिँ सामान के कति छ त्यसलाई अहिले चाहिँ हामीले हाम्रो कन्ट्रोलमा लिएर त्यसपछि उहाँहरू आउनुहुन्छ र त्यसपछि सोधपुछ गर्ने भन्ने हिसाबमा बिहान हामीले छोडेका थियौँ र अहिले उहाँहरू आइसकेपछि अनि हामीले यसलाई उहाँसँग सरसल्लाह गऱ्यौँ र ल्याब परीक्षणबाट मात्रै हामीले चाहिँ के कस्तो हो बुझेर त्यसपछि मात्रै अहिले हामीले हाम्रो कन्ट्रोलमा राखेका छौँ। यसको ल्याबको रिपोर्ट हाम्रो आयो भने भोलि हामी त्यसै अनुसार गर्छौँ। ये महानगरपालिका मेयर विद्यासुन्दर साके यहाँ कुलेश्वर महादेव मन्दिर परिसरे पार्के शिलान्यास याना दिगुदु करिब 9 रोपण क्षेत्र परे 1 करोड 20 लाख टकया लागटे डेकेटेंगु पार्क प्रमुख साके शिलान्यास याना दिख उगुइले साके सार्वजनिक जग्गा संरक्षण यासे ऐतिहासिक अले वातावरणीय दृष्टि महत्वपूर्ण ठाउँ संरक्षण ओ सम्बोधन यागु विषय ज्यायात प्राथमिकता तया
यहाँ ओनाचना दिगो थया दिल उगुहे ज्याजुले साके ये महानगरपालिका आर्थिक अनुदान पशुपति क्षेत्र स्वंग विद्युतीय सावधान एन्ट्रोलिसे सावधान गृह देखिएको जानकारी बिहादिल ज्याजुले संघीय सांसद कृष्ण गोपाल श्रेष्ठ बागमती प्रदेश सांसद डाक्टर अजय क्रान्ति साके यी महानगरपालिका 14 वडा अध्यक्ष शोभा सापकोटा लिसिया उपस्थित दुबु भ काठमाडौँ महानगरपालिका यस्ता धेरै पार्कहरू निर्माण गरिरहेको छ वरभरिमा जहाँ जहाँ सार्वजनिक जग्गाहरू छन् सार्वजनिक जग्गा संरक्षण गरेर त्यसलाई पार्कको रूपमा परिणत गरेका छौँ कहीँ कहीँ व्यक्तिले कब्जा गरिसकेको जग्गा पनि स्थानीयको सहयोगमा वडा कार्यालयले फिर्ता ल्याएर त्यहाँ पनि हामीले पार्क बनाइसकेका छौँ त्यो गाह्रो छ कतिपय कुरा हामीलाई पनि थाहा नहुने त्यस्तै किसिमको नहोस् भनेर हामीले सतर्क बनाएका छौँ काठमाडौँ महानगरपालिका धेरै पार्क बनाइरहेका छौँ कतिपय पार्क सम्पन्न भइसकेका छन् भने कतिपय सम्पन्न हुन गइरहेको जोजोलब ये महानगरवासी दाजपिता तटकीय पिण्ड हार्दिक अपिल लकडाउन हटे याबले कोरोना हटे जो खठे चुइग वो ठना हना व्यापक रूपमा आर्थिक कारोबार जनजीविका सामान्य जुठे चुंगो बना चुंगपुटी ख तर छुई दि न्यनसे ये महानगरपालिका लगायत उपत्यकाना कोरोना संक्रमण बढे जचौं दु तर कोरोना संक्रमण बढे साना ग्यामा स्थितिहरू सरकार माओ वासा फोक यान्छौँ पुटेटो माओ व्यवस्था फोक यान्छौँ पुटेटो एजु कारण कोरोना खना ज्ञानामुको कोरोना पर लुआना कोरोना त्यागेमा कोरोना पर बिसुनी उपटिमुको सावधानीपूर्वक कोरोना नियन्त्रण या कोसिस न यामा उके यह महानगरपालिका को गृह प्रशासन पाखे जारी जोपुटी निषेधाज्ञा दो उही त पूर्ण पालन यासे अत्यावश्यक सेवा बाहेक मैले छेना प्यामोटना हार्दिक अपिल जान्छु न नाप नाप अत्यावश्यक सेवा प्राप्त या त छेना प्यामे मासा सावधानीपूर्वक कम्ती न 6 फिट तापाको चुन्यो मास्क प्रयोग याओ साबुन चाहिँ लासिलिउपटी व्यवस्था जुल्लासा तो रोग सरेजुई मुखलिउपटी दु सुन तले या छिमेके या संक्रमित जुपटी थे शंका लगे जुल्लासा ये महानगरपालिका सम्बन्धित वडा कार्यालय या त प्रहरी कार्यालय या त स्वास्थ्य चौकी या त अस्पतालले जानकारी बेबिल्लासा वेकअप इन्डियो निशुल्क उपचार व्यवस्था सरकार यन्ता उपरेटो ए जो कारण या शंकाले जो सम्बन्धित व्यक्ति जानकारी बिसान्जो तर सम्बन्धित व्यक्ति जानकारी मोबिल्लासा छरछिमेका जानकारी बिल्लासा न सरकार वेकअप इन्डियो वासा या व्यवस्था यन्ता उपरेटो ए जो कारण सुना तो कोरोना खना ग्याम तर कोरोना पाखे सावधान न जुइमा आटक न कोरोना चाहिँ समुदायले उले व्यापक रूपमा असर यापट्टि मोर्ने तर चाहिँ सावधान जुइमा डासा ठुके कने समुदायले न फैले जुफु कारण फोकस्ता नचका हार्दिक अपिल यान्छना फोक मनु त फोकन दाजगा तदा केपी फयाम फटले छेना प्यामो प्यावे मल्लासा सावधानी अपडेना जगा प्यावे बित्न अनुरोध यान्छना विशेषवाही दिला थुगुवा दुनेचुको गतिविधि चिता गठेताला थगु ठ्याब्याले छुना कठाया ज्याजोया नीति जिता लुमका दिशा सम्पर्कया नीति नेवा टिभी एसडी बोलहना संचारी फेसबुक पेजे मेसेज छाइदि फै मेगु वाले हाकन जिपी नुको एपिसोड जना वेगु बचा ब्युसे जिरे जिना बोलहना गतिविधि यो सकल युनिट या त वनिता उजा बिया दिशा थवा त बा सुबे नेवा टेलिभिजन